नमस्कार रातो पार्टीमा आज हामीसँग हुनुहुन्छ वैदेशिक रोजगार विभागका महानिदेशक कुमार दाहालज्यू. आज हामी वैदेशिक रोजगारसँग सम्बन्धित रहेर कुराकानी गर्नेछौँ. रातो पार्टीमा यहाँलाई स्वागत छ. हजुर आउनुभएको ठ्याक्कै एक वर्ष पुग्न लागेको छ. यहाँले यो एक वर्षको समयमा आफ्नो कार्यलाई कसरी मूल्याङ्कन गर्नुभएको छ? के छ भने एक वर्ष म फागुन 23 गते यहाँ हाजिर भएँ. पोहोरको साल फागुन 23 होइन माघ 23 गते माघ 23 गते म हाजिर भएँ. फागुन 29 गतेदेखि लकडाउन सुरु भयो र सबै प्रकारका वैदेशिक रोजगारमा जाने सबै प्रकारका श्रम स्वीकृतिहरू हाम्रो चाहिँ फागुन 29 गतेदेखि औपचारिक रूपमा नीतिगत रूपमा नै बन्द भयो. तर त्यसबिचमा पनि हामीले वैदेशिक रोजगार सम्बन्धी नीति नियम ऐन कानुनहरूको विषयमा हामीले रहेर काम गरिराख्यौँ र विशेष गरेर कोरोनाको ठुलो अनुभव चाहिँ हामीसँग रह्यो कि कसरी चाहिँ हाम्रा यहाँबाट जाने कामदारहरू विशेष गरेर मिडल इस्टमा चाहिँ निकै ठुलो समस्यामा पर्नुभयो उहाँहरू र केही उद्धारका विषयहरूमा पनि हामीले काम गर्दै गयौँ र पछि गएर हामीले प्रोजेक्सन गरेभन्दा केही कम कामदारहरू नेपाल फर्किनुभयो. जस्तै 1.5 लाखको हाराहारीमा र उहाँहरूको उजुरी सुन्नेदेखि गुनासा सुन्नेहरू र उद्धारका केही प्रक्रियाहरूमा संस्थागत र व्यक्तिगत रूपमा गर्नुपर्ने कामहरू हामीले गर्दै गयौँ र विशेष गरेर भदौ 14 गतेदेखि यता व्यक्तिगत र संस्थागत श्रम स्वीकृतिहरू पनि खुलियो नेपालमा र विभिन्न देशहरूबाट मागपत्र प्रमाणीकरण भएर आउने कामहरू पनि सुरु भइसकेका छ अहिले. र अहिले चाहिँ हामी वैदेशिक रोजगार ऐन नियमकै अधीनमा रहेर हामीले काम गरिराखेका छौँ र यो विभागमा निकै ठुलो जिम्मेवारी छ र यसका सेवाग्राहीहरू र यसमा लाभग्राहीहरू दुई प्रकारको रूपमा लिन सकिन्छ. सेवाग्राही र लाभग्राहीहरूको निकै ठुलो सङ्ख्या लाखौँको सङ्ख्यामा छ र त्यही विषयलाई रेगुलेसन गरेर हामी बसिराखेका छौँ अहिले. कोरोनाको कारण चाहिँ 1.5 लाख मात्रै फर्केका हुन् त. उनीहरूको व्यवस्थापन अथवा उनीहरू फेरि फर्किन गइरहेछन् अथवा तिनीहरूको यहाँ नै व्यवस्थापन के भइरहेछ? होइन यस्तो छ कुरो के छ भने कोरोना केही कारणले भन्दा पनि हाम्रोमा मैले भनिहालेँ 22-23 लाखको सङ्ख्यामा मिडल इस्टमा चाहिँ कामदारहरूको सङ्ख्या छ र प्रत्येक दिन त्यहाँ 200-400 मानिसहरूको भिसा अथवा श्रम स्वीकृतिको टाइम सिद्धिसकेको हुन्छ. त्यसले गर्दाखेरि चाहिँ त्यो बिचमा कोरोनाको कारणले गर्दाखेरि पनि र श्रम स्वीकृति अवधि सिद्धिको कारणले गर्दा पनि 1.5 लाख फर्केका हुन्. जस्तै 1.5 लाख भनौँ 1.5 लाख पनि नभनौँ 1.5 लाखको हाराहारीमा फर्केका हुन् र केहीलाई उद्धार गरेर पनि ल्याइएको छ र उहाँबाट आइसकेपछि पुनः श्रम स्वीकृति जुन भदौ 14 गतेदेखि हामीले खोलायौँ त्यो भदौ 14 गतेदेखि फेरि पुनः श्रम स्वीकृति लिएर ती कामदारहरू फेरि मिडल इस्टमा त पुगिसकेका छन्. कतिपय जाने क्रममा छन्, कतिपय इस्टाब्लिस भएर यहीँ पनि बसेका छन् र त्यस कारणले अहिले पनि दिनको 450-500 हाराहारीमा चाहिँ यहाँबाट एक्जिट भइराखेका छन् कामदारहरू र लगभग तपाईँको त्यतिखेरको अवस्थाको स्थिति हेर्नुहुन्छ भने 2800-2900 प्रतिदिन चाहिँ पुनः श्रम स्वीकृति लिएको अवस्था देखिन्थ्यो कोरोनाको अघि भनौँ यो मैले भनेको माघ फागुनको अगाडि र अहिले आएर जुन चाहिँ बिस्तारै लयमा फर्किँदैछ तर अहिले चाहिँ 450-500 मान्छेहरू प्रत्येक दिन चाहिँ उडेको देखिन्छ. विश्वका 165-170 राष्ट्रमा उडेर जान्छन् यहाँबाट प्रतिदिन. त्यो देख्दाखेरि त्यसरी अवस्था त्यस्तो छ अहिले. यो पछि समय वैदेशिक रोजगारलाई लिएर विभिन्न समस्याहरू बाहिर आइरह हुन्छन्. जस्तै अवैध अन्तर्वार्ताको कुरा भयो, सिन्डिकेटका कुराहरू भयो. यसको यस्तो समस्या समाधानको लागि अथवा यसलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ? समस्या समाधान चाहिँ कुन रूपमा गरेर अगाडि बढ्ने तयारी यही नै हो. यहाँले जुन प्रश्न उठाउनु भयो यो विभागको सबभन्दा ठुलो चुनौती नै यही हो कि यहाँका जुन सेवाग्राहीहरू जो छन् उहाँहरू चाहिँ के चाहनुहुन्छ भनेदेखि यसलाई चाहिँ रेगुलेसन गर्नुभन्दा यसलाई भत्काउन भएदेखि लाभ प्राप्त हुन्थ्यो भन्ने चाहिँ उहाँहरूलाई छ. जस्तै कतारको विषयमा नै निकै ठुलो बजारमा कुराहरू उठ्यो र चाहिँ हामीले चाहिँ त्यसमा अनुगमन पनि गऱ्यौँ, केहीले हामीले कारवाही पनि गऱ्यौँ. त्यसको बाई प्रोडक्ट इफेक्ट अहिले पनि छँदैछ. डाइरेक्ट चाहिँ त्यहाँबाट कतारबाट चाहिँ भिसा दिएर लैजाने क्रम पनि छ, हामीले प्रमाणसहित पनि समातेका छौँ. त्यस्तै गरेर संस्थागत रूपमा आफ्नो उपस्थिति नजनाउने तर कुनै एजेन्टलाई राखेर पैसा असुल गर्ने जुन समस्या त्यो पनि त्यत्तिकै छ. ह्युमन ट्राफिकिङको समस्या पनि त्यत्तिकै छ र डेभलप तथा डेभलपिङ कन्ट्रीहरूमा मान्छेहरू लैजान्छौँ भनेर पैसा असुल गरेका धेरै उजुरीहरू पनि अवैध धन्दाहरू पनि त्यो हामीसँग आइराखेको छ. यसमा हामीले व्यक्तिगत र संस्थागत दुवै प्रकारका काम कारबाहीहरू उजुरीहरू चाहिँ हामीले हेरिराखेका छौँ. तर यसमा के देखिन्छ भने यो चाहिँ हामीले रेगुलेसन गर्दा गर्दै पनि हुन त हामीसँग पनि त्यो प्रकारको क्षमतालाई हामीसँग छैन कि यो संस्थागत क्षमता त्यति धेरै छैन भनिहाले. त्यो लाखौँ मान्छेहरू चाहिँ
को चाहिँ एउटा चाहिँ यो चाहिँ समूहहरु रहेको ठाउँमा चाहिँ हाम्रो एउटा विभाग अथवा कार्यालयले मात्रै यसलाई रेगुलेसन गर्न सक्दैन तथापि पनि हामीले चाहिँ विभिन्न सरकारी निकायहरूसँग न्यायिक अथवा न्यायिक निकायहरूसँग मिलेर चाहिँ हामीले कहिले काम चाहिँ गरिरहेका छौँ अहिले पनि ए हजुरहरू एक्लैले पनि यसलाई अनुगमन गरेर यो विषय सल्टाउन सक्ने अवस्थाको होइन विभिन्न निकायसँग छलफल समन्वय गर्नुपर्छ भन्नुभयो उनीहरूसँग छलफल गरेर तपाईँहरूको युनिटी छ कि छैन तपाईँहरू निकायहरू बिच नै कि यो समस्यासँग सल्टाउने विषयमा जस अफकोर्स हामीसँग छ जस्तै हामीले चाहिँ यहाँबाट विशेष गरेर कोअर्डिनेसन गर्ने भनेको सिआइबीसँग हो प्रहरीसँग हो प्रशासनसँग हो न्यायिक निकायहरूसँग त न्यायिक निरूपणको जान्छ कोअर्डिनेसन भन्दा पनि त्यहाँ त नै न्यायिक निरूपणका कुराहरू हुन्छन् भनेपछि सबैजनासँग हामीले कोअर्डिनेसन गरेका छौँ नगरेका होइनौँ तर के छ भने यहाँ के छ भने प्रमाण आइसकेका विषयहरू र कामदारहरूलाई अप्ठ्यारो पर्ने र विषयहरू त हामी कतिपय त यहीँ पनि निपटारा गर्छौँ भन्नु मतलब त्यसलाई चाहिँ निर्णय गर्छौँ जस्तै पर्याप्त मात्रामा प्रमाण भएका विषयहरूमा प्रमाण नभएका विषयहरू र न्यायिक निरूपण गर्ने विषयहरू हामीले फरवार्ड गर्ने हो अथवा पठाउने हो यहाँबाट पुनरावलोकनको लागि या मुद्दा दायर गर्नुको लागि पठाउने हो र अर्को कुरो के छ भने व्यक्तिगत ठगीको घटना चाहिँ यहाँ डरलाग्दो छ कि संस्थागत ठगीलाई त हामीले कता कता नियमन गर्न सकिराखेका छौँ आफ्नो हैसियतले भ्याउन्जेलसम्म तर चाहिँ यो व्यक्तिगत ठगीका घटनाहरू यति धेरै बढेर गएका छन् कि तिनीहरूलाई चाहिँ हामीले प्रहरी मार्फत अथवा चाहिँ सिआइबी मार्फत नै कारवाही अगाडि बढाउनु पर्ने हुन्छ र कतिपय त यो ह्युमन ट्राफिकिङको हिसाबले हामीले अन्तर्राष्ट्रिय नै कोअर्डिनेसन गरेर पनि कारवाहीको प्रक्रिया अगाडि बढाउनु पर्ने स्थिति छ त्यस कारणले यो यस्तो खालको सञ्जाल हो यो चाहिँ कुनै एउटा व्यक्ति संस्थाले मात्रै चाहिँ यो कारवाही चाहिँ अगाडि पनि बढ्न सक्दैन र टुङ्गिन पनि सक्दैन जस्तै हजुरले व्यक्तिगत ठगीको विषय भन्नुभयो नि यो दैनिक अथवा मासिक अथवा वार्षिक कसरी रिपोर्टिङ हुन्छ कति जति ठगिएका तथ्याङ्कले देखाउँछ अथवा तपाईँहरूको त्यो डाटा कलेक्सनको अवस्था के छ अब यस्तो छ डाटा तपाईँलाई एउटा म सानो डाटा बताइदिन्छु जस्तै संस्थागत ठगीको हिसाबमा साउनदेखि यतासम्म हामीले 7 करोडको क्षतिपूर्ति हामीले उपलब्ध गरायौँ साउनदेखि यता 4-5 महिनामा हुन त यसका फाइलहरू अगाडिदेखि नै बढेका थिए व्यक्तिगत ठगीको हिसाबमा हेर्नुहुन्छ भने यो रकम अरबौँ हुन्छ अरबौँको एमाउन्टमा यो रकम ठगिएको आउँछ त्यसलाई हामीले निरूपण गर्न सक्दैनौँ हामीले पनि प्रहरी मार्फत पठाउनु पर्ने हुन्छ एउटै केस 6.5-7 करोडको केस हामीसँग आएको छ एउटै केस मात्रै व्यक्तिगत ठगीको केसहरू जहाँ कि 29 आर्मीहरूलाई चाहिँ ब्रिटेनमा चाहिँ हामीले पठाउँछौँ सेक्युरिटी गार्डमा भनेर चाहिँ पठाएको 6.5 करोडसम्मको एउटा व्यक्तिगत ठगी छ त्यस कारणले व्यक्तिगत ठगीका घटनाहरूलाई त सबैले हामीले कभरेज त गर्न सकेका छैनौँ यो कुरो मान्नै पर्ने हुन्छ हामीले स्वीकार गर्नुपर्छ हामीसँग दुईवटा कुरो एउटा सेवाग्राहीलाई वैदेशिक रोजगार विभागसम्म आउने वातावरणसम्म पनि हामीले अहिलेसम्म तयार गर्न सकेका छैनौँ त्यो वातावरण भनेको के हो भने विश्वासको वातावरण कि हामीले त्यहाँ गएपछि न्याय प्राप्त गर्छौँ भन्ने खालको वातावरण प्राप्त गर्नु नै पनि ठुलो चुनौती छ यहाँनिर किनभने बिचमा ती जुन बिचौलियाहरू हुन् ती बिचौलियाहरूले यहाँ आउनै दिँदैनन् एउटा कुरा थ्रेड गर्छन् र ती यहाँ आउनुपर्ने सक्ने अब त्यति विश्वासको वातावरणसम्म पनि हामीले सरकारी निकाय र कर्मचारीहरूले सिर्जना गर्न सक्यौँ भने पनि सरकारको ठुलो विश्वास प्राप्त हुन्छ यहाँ सेवाग्राहीहरूको भनौँ जनताकै भनौँ न ती व्यक्तिहरूको त्यस कारणले यहाँ के छ भने एउटा गिरोह नै छ यहाँ जस्तै तपाईँले एउटा उदाहरण दिन्छु म एक दुईवटा उदाहरण जस्तै अस्ति भिजिट भिसा पठाउने 30,000-20,000 मानिसहरू दुबईमा भिजिट भिसामा गए जहाँ कि हामीले सूचना निकालिरहेको छौँ सूचना प्रकाशित गरिरहेको छौँ नजानुहोस् भनिराखेका छौँ त्यति हुँदाहुँदै पनि उदो गइरहेका छन् इमिग्रेसनले त्यति नै रोकेका छ अध्यागमन विभाग त्यति नै सक्रिय छ हामी त्यति नै सक्रिय छौँ हामी सूचना सञ्जाल पनि हामीले गरिरहेका छौँ त्यति हुँदाहुँदै पनि 20,000 मान्छे तपाईँको दुबईको ट्रान्जिट प्रयोग गरेर विभिन्न देशहरूमा पुगे यसको मतलब के हो भने अवसर पाउन साथ त्यो गिरोह सक्रिय भइहाल्छ त्यसले गर्दाखेरि यहाँ निकै नै ठुलो समस्या छ र ती वैदेशिक रोजगारको भिजिट भिसामा ठगिएकाहरूलाई हामीले उजुरी गर्न आउनुहोस् न भन्दा आज एकजना भाइ आएको थियो उहाँहरू आउन पनि सक्ने अवस्था छैन यहाँनिर भन्नु मतलब आउनुहुन्न किन आउनुहुन्न त्यो हामीलाई थाहा छैन हामीले सूचना प्रकाशित गर्दा त्यसको मतलब के हो भने यहाँसम्म आउने वातावरण सिर्जना हामीले गऱ्यौँ भने पनि हाम्रो लागि त्यो ठुलो ठुलो उपलब्धि हो त्यसले गर्दा विभिन्न निकायहरूसँग कोअर्डिनेसन गरेर यस्ता खालका ठगीहरूलाई हामीले चाहिँ नियन्त्रण गर्नुपर्ने चाहिँ एउटा चाहिँ ठुलो एउटा चाहिँ यो चाहिँ चुनौती चाहिँ हामीसँग छ यो अहिले वैदेशिक रोजगार व्यवसायीहरूले केही दिन अगाडि कार्यालयहरू अनुगमन सरकारी कार्यालयहरू विभाग अन्तर्गतका कार्यालयहरू अनुगमन गरेको भन्ने कुराहरू छ होइन यसले चाहिँ तपाईँहरू र व्यवसायीहरू बिच सम्बन्ध चिसिएको हो यस्तो के छ भने यो उहाँहरूको चाहिँ यो म त कुण्ठा भन्छु यसलाई त है यो कुण्ठा नै हो कस्तो खालको भने उहाँहरूको मैले अहिले यही यहीँ मार्फत पनि म भन्न चाहन्छु
कुनै पनि उजुरी नपरेको अप्ठ्यारो नपरेको वैदेशिक रोजगारी व्यवसायीहरूको ढोकामा नगर्न म गएको छैन. नम्बर एक कुरा, जसलाई अप्ठ्यारो परेको छ त्यसलाई म छोड्नेवाला पनि छैन. जुन दिनसम्म बस्छु म यहाँ त्यो दिनसम्म एकै मिनट पनि म छोड्नेवाला छैन. किनभने जहाँबाट उजुरी आयो, जहाँ नगर्नुपर्ने जहाँ स्थिति आयो, जुन मर्का परेको कामदार या जोसुकै व्यक्ति या संस्था मसँग उजुरी गर्न आएर फलानले यसो यसो गर्यो भने उहाँका आन्दोलनका कुरै छोडिदिउँ, अनुगमनका कुरै छोडिदिउँ, म छोड्नेवाला छैन. एउटा हामीले छोड्नेवाला छैनौँ. र उहाँहरूको के छ भने यो गभर्नेन्स भनेको कस्तो हुन्छ भने जब अलिकति वाचडग गर्ने निकाय चाहिँ स्ट्रङ हुँदै जान्छ भने यस्ता चाहिँ तपाईँको सल बोलाउन अलिकति अप्ठ्यारामा पर्न थाल्छन् यस्ता ग्रुपहरू. त्यस कारणले जो आउनुभयो उहाँहरूका मागहरू कति नीतिगत होलान्, कति कानुनी होलान्, कति व्यावहारिक होलान्, कति कारणमा तहमा जाएका होलान्, तर त्यो उहाँको तरिका तौर तरिका हो. त्यो तरिका चाहिँ सहज थिएन. अस्ति मैले पनि सकुन्छेलसम्म त ट्याकल गरेँ, तर उहाँहरूले जुन मानमर्दन गर्न कोसिस गर्नुभयो त्यसको लागि मैले त धैर्य गरेर बसेको हो, धैर्य गरेर बसेको हो. मेरो उद्देश्य उहाँहरूसँग लड्ने होइन, मेरो उद्देश्य भनेको त्यो विकृतिको विरुद्धमा लड्ने हो. होइन, उहाँहरूले अनेक खालका मागहरू राख्नु भएको छ, ठिक छ, ती मागहरू के हुन् ठाउँ ठाउँमा हामीले गर्नु पनि पर्छ, त्यसलाई उहाँहरूलाई पनि सहजीकरण गर्नुपर्छ. तर उहाँहरूले अनुगमन गर्ने होइन, अफिस आएर अनुगमन गर्ने, त्यसपछि यहाँ आएर धम्क्याउने, बाहिर आन्दोलन गर्ने, फलानलाई सरुवै गरिदिन्छु भन्ने, उहाँहरू सरुवा नगरिकन त आन्दोलनै रोकिँदैन भन्ने, ठिकै छ, उहाँहरूकै हातमा छ भने अब हामी त सरुवा गर्ने नियतिमा बसेकै मान्छे हो, त्यो ठुलो कुरो भएन. तर उहाँहरूको जुन प्रवृत्ति हो, यो प्रवृत्ति जब जब यो हामीले यहाँ हामी के उहाँहरूसँग हातेमालो गर्दैनौँ, उहाँहरूसँग हामी मिलेर घुस खाँदैनौँ, उहाँहरूसँग मिलेर हामी भ्रष्टाचार गर्दैनौँ, उहाँहरूसँग एक प्याला पानी खानु पनि बिस समान मान्छौँ जब हामी, त्यतिखेर यो देशको निजी क्षेत्र सप्रिन्छ. हामीमा पनि कमजोरी छ, हामी पनि उहाँहरूसँग जाने, हातमा हात मिलाएर हिँड्ने गर्न थाल्यौँ भनेदेखि निजी क्षेत्रले यसरी नै हेप्छ र राम्रो काम गर्न थालेपछि आन्दोलन गर्न थाल्छ. त्यस कारण हामीले पनि पारदर्शी हुनु जरुरी छ र उहाँहरूले पनि आफ्नो कोड अफ कन्डक्टमा बस्नु जरुरी छ. त्यस कारणले कहिलेकाहीँ हामी आएर काम गर्न जब सुरु गर्छौँ कि ऐन कानुन अनुसार सुरु गर्छौँ, उहाँहरूका कुण्ठाहरू यसरी नै बाहिर निस्किन थाल्छन् र उहाँहरूलाई लाग्छ कि अब यसरी नै अगाडि बढ्दै जाने हो सरकारी पक्ष भने हामी त पक्कै पनि अप्ठ्यारामा पर्छौँ र हामी पक्कै पनि त्यो एक प्रकारको चाहिँ यो के अरे हाम्रो जो व्यवसाय जोखिममा पर्छ भन्ने उहाँहरूलाई लाग्यो. आउनुभयो, आन्दोलन गर्नुभयो, अब यसको रिजल्ट के हुन्छ मलाई थाहा छैन, तर यो गलत पऱ्यो, पद्धति चाहिँ गलत भयो. तपाईँहरूले पद्धति गलत भयो भनिरहँदा अब उनीहरूको त्यस्तो प्रवृत्तिलाई रोक्नको लागि चाहिँ के गर्ने त हामीले आफ्नो लॉ एन्ड अर्डर गर्ने को जिम्मेवार, एउटै मात्रै जिम्मेवार हामी नै हो, उहाँहरू आफ्नो ठाउँमा छ जिम्मेवार, हामी पनि. यो के छ भने वैदेशिक रोजगारको हिसाबमा हेर्ने भने यहाँ त पाँचवटा पक्ष जिम्मेवार छन् यसमा है. सबभन्दा पहिलो पक्ष त हामी सरकारी पक्ष हो, हामी इमान्दार हुनु पऱ्यो, कामदारको हिसाबमा हामीले काम गर्नु पऱ्यो, घुस खानु भएन, उनीहरूसँग पौठेजोरी गरेर हिँड्नु भएन, उनीहरूका कुनै पनि प्रकारका सेवा सुविधा हामीले लिनु भएन, एउटा कुरा, र हामीले कानुनअनुसार काम गर्नु पऱ्यो. दोस्रो कुरा चाहिँ के गर्नु पऱ्यो भने तपाईँको यो कोड अफ कन्डक्ट उहाँहरूसँग पनि छ, निजी क्षेत्र पनि इमान्दार हुनु पऱ्यो आफ्नो कामदारप्रति, उहाँहरूको पनि कर्पोरेट इथिक्स उहाँहरूको हुनु पऱ्यो, उहाँहरूलाई पनि कानुनले छुटकारा दिएको छैन. तेस्रो पक्ष भनेको अर्को कामदार पनि छ, यो कामदार पनि बहकाउमा जानु भएन, जसलाई पाए त्यसलाई पैसा दिने भन्ने बित्तिकै अमेरिका लैजान्छु भनेको छ, जम्मा 8 क्लास पढाएको छ 15 लाख रुपियाँ दिइहाल्ने, माल्टा लैजान्छु भनेको छ कति पढाएको छ, जम्मा 7 क्लास पढाएको छ, ल्याब चाहिँ सही छाप छ, माल्टा जान 7 लाख रुपियाँ दिइहाल्ने, अहिले एकजना बहिनी पनि आउनु भएको थियो भर्खरै, माल्टा जान फलानले पैसा खाइदियो भनेर है. त्यस्तै गरेर मिडल इस्टमा जानको लागि होइन, म त यहाँ देशभित्र बस्दा सासै फेर्न नसक्ने गरी बसेको छु, म त विदेश जसरी पनि जाने भनेर पैसा तिर्ने बिना प्रमाण, यो उहाँहरूको पनि समस्या हो. र सम्बन्धित देशको कम्पनी पनि जुन हाम्रो जस्तो गरिब राष्ट्रबाट लगेका जुन कामदारहरू छन् यिनीहरूबाट कमिसन सम्बन्धित देशको कम्पनीले पनि लिइदिनु भएन, होइन, सम्बन्धित देशको कम्पनी पनि इमान्दार भइदिनु पऱ्यो भने यी 4-5 वटा अनि हामी यति भइसकेपछि सबै इमान्दार भएपछि कुनै हुन त यो आदर्श हो, यो आइडियोलोजी हो, यहाँ पुग्न हामी सक्दैनौँ, हाम्रो प्रवृत्ति खराब छ, होइन, तर सबैको चिज नभइकन हामी यो संस्कारलाई यो प्रवृत्तिलाई हामी राम्रो बनाउन त सक्दै सक्दैनौँ. तर जसले प्रवृत्तिलाई सुधार्न गर्न खोज्छ, बाबा म भोलिदेखि मेरो काममा म इमान्दार भएर काम गर्छु भन्ने अवस्था पनि छैन क्या यहाँ. तपाईँलाई इमान्दार भएर काम गर्छु भन्दा नम्बर त 10 वटा प्रश्न एकैचोटि उठ्छ कि तैँले नाटक गरेको भनेर. दोस्रो कुरो के छ भने काम गर्दा गर्दै ती सेवाग्राहीहरूलाई जब अप्ठ्यारो पार्न थाल्छ त्यसपछि उनीहरू हामीसँग आक्रामक रूपमा आउँछन्, त्यसैको उदाहरण अस्ति थियो. त्यसले गर्दा हामी पनि इमान्दार हुनुपर्छ, निजी क्षेत्र पनि इमान्दार हुनु पऱ्यो र मुख्य कुरो यसै कारणले हाम्रो गभर्मेन्ट, हाम्रो गभर्नेन्स,
हाम्रा सारा सिस्टममाथि ठुलो ठुलो प्रश्नहरू उठिराखेको छ, यसलाई सुधार गर्नको लागि त हामीले नै सुधार गर्नुपर्छ। र हामीले जुन वैदेशिक रोजगार विभागमा हामीले जुन काम गरिराखेका छौँ, मलाई जहाँसम्म लाग्छ यसको यो वैदेशिक रोजगार विभाग पनि सबै स्वच्छ छ म भन्दिनँ, म चाहिँ म आफूलाई चाहिँ म प्रतिबद्धै छु यो विषयमा। मेरो जहाँसम्म लाग्छ मेरा कर्मचारी केही आफू उनीहरू पनि प्रतिबद्ध छन् होइन, तर यहाँ पनि 150-200 कर्मचारीहरू छन्, सबै कर्मचारीहरूमा केही न केही फेरि त्यहाँ खराबी होला, त्यसको जिम्मेवारी पनि मैले त लिनुपर्छ, तर हामी चाहिँ शुद्ध हुनु चाहिँ जरुरी चाहिँ छ। अहिले यो कोरोनाको स्थिति अलिक सहज हुँदै गएको जस्तो देखिन्छ भने जस्तै खोपहरू पनि आयो नि त, अनि अहिले विदेशमा कामदारहरूको माग चाहिँ कस्तो छ? होइन, कामदारहरूको माग मैले अघि भने नि यो बिस्तारै बिस्तारै लयमा फर्किँदैछ अब है, 450-500 मान्छे प्रतिदिन अहिले गई पनि राखेका छन् होइन। र अर्को कुरो के छ भने तपाईँले भन्नै पर्ने हुन्छ, हामीले अस्ति वैदेशिक रोजगारका व्यवसायी साथीहरूले पनि आएर भनेका थिए हाम्रो डिमान्ड एटेस्टेसन भएन, जसले गर्दा सम्भावित क्षेत्रहरूमा पनि मान्छे पठाउन सक्यौँ भनेर। अहिले मिडल इस्टमा भन्दा सबभन्दा बढी चाहिँ तपाईँको यता यो भन्छ यो युरोपतिर चाहिँ हाम्रो डिमान्ड एकदमै धेरै बढेर गइराखेको छ, र हामीले इन्टरनेसनल्ली रूपमा लेबर डिप्लोमेसीले हामीले इफेक्टिभ रूपमा अगाडि बढायौँ भने चाहिँ के हुन्छ भने हाम्रो माग चाहिँ योभन्दा बढी हुन्छ, हाम्रो रेमिटान्स पनि बढ्छ, कामदारहरू पनि पठाउन सकिन्छ। तर ब्याडली हामीले के भन्ने अब यो चाहिँ रेगुलेसन गर्न नसकेर हो कि क्या हो, हामीले जसरी मिडल इस्टलाई चाहिँ एउटा संस्थागत रूपमा गरिरहेको छ, युरोपतिर संस्थागत गर्न सकेका छैनौँ लेबर डिप्लोमेसीलाई, त्यस कारणले त्यहाँका फ्रन्टलाइनका दूतावासहरूले पनि लेबर डिप्लोमेसीलाई महत्त्वपूर्ण रूपमा हेरिदियो भने आफ्टर कोरोना हाम्रो जुन कामदारहरूको माग चाहिँ बिस्तारै बिस्तारै अब लेटिन अमेरिकन कन्ट्रीहरू र तपाईँको चाहिँ विशेष गरेर चाहिँ युरोपियन कन्ट्रीहरूमा बढेर गइरहेछ। अहिले पनि तपाईँ डिमान्ड एटेस्टेसन लगायतका विषयहरूमा हाम्रा फ्रन्टलाइन अफिसरहरू दूतावासहरूले काम गरिदिने हो भने मलाई जहाँसम्म लाग्छ 8-10 हजार डिमान्ड हामी त्यहाँबाट अहिले कामदार पठाउन सक्छौँ राम्रो ठाउँमा, त्यहाँ त राम्रो छ, इकोलोजी राम्रो छ। त्यसले गर्दा अब तपाईँ के हामी नसोचौँ भने कोरोनाको कारणले गर्दा मैले हामीले यहाँ एक वर्ष बसेर हेर्दाखेरि के देखियो भने कहीँ पनि नेपाली कामदारहरूको आकर्षण चाहिँ घट्नेवाला छैन, र उहाँहरूको डिमान्ड पनि आउँछ, र यो तर बिस्तारै बिस्तारै यो लयमा फर्किँदैछ, अहिले 400-500 दिनको गइराखेका छन्। मलाई जहाँसम्म लाग्छ अहिले त अहिले बढेको पनि छ, अहिले 650 जति पनि पुगेको थियो अस्ति दैनिक जाने मान्छेहरू, त्यसले गर्दा यो बढेकै छ, तर यो गौरवको कुरो चाहिँ होइन, तर जान चाहिँ गइराखेका छन्। यो विदेशबाट फर्किएकाहरू चाहिँ उनीहरूलाई लोन दिएर स्वरोजगार बनाउने, विभिन्न रोजगारमा आबद्ध गराउने भनिरहेको छ, यसमा चाहिँ विभागले कस्तो भूमिका खेलिरहेछ? होइन, यो रोजगारको विषय भनेको यो विभागको कार्यक्षेत्रभित्र पर्ने विषय होइन, होइन, यो चाहिँ मन्त्रालयले हेर्छ, एउटा प्रधानमन्त्री रोजगार कार्यक्रम भन्ने छ, सामाजिक सुरक्षाका धेरै कार्यक्रमहरू त्यहाँनिर छन् होइन, आर्थिक वर्ष 77-78 लागि 7 लाख रोजगारी सिर्जना गर्ने भनेर झन्डै झन्डै 7-8 अर्ब रुपियाँ कति नेपाल सरकारले गरेको पनि छ। तर मुख्य कुरो के भने डिमान्ड र सप्लाई प्रोजेक्टेड हुनु पऱ्यो, के प्रेडिक्टेबल हुनु पऱ्यो, हाम्रोमा डिमान्ड र सप्लाई चाहिँ प्रेडिक्टेबल हुन सकेको छैन। त्यसले गर्दाखेरि डिमान्ड र सप्लाई भने यसका 4-5 वटा डिमान्डका पक्षहरू सप्लाईका पक्षहरू छन्, जस्तै तपाईँको चाहिँ इन्सुरेन्सका कुराहरू, जब सेक्युरिटीका कुराहरू, सस्टेनेबिलिटीका कुराहरू, वेजका कुराहरू होइन, सेक्युरिटीका कुराहरू, इन्सुरेन्सका कुराहरू, सबै कुराहरू चाहिँ आपसमा सस्टेन भयो भने डेभलपिङ कन्ट्रीहरूमा यिनै सस्टेन छन्, त्यस कारणले कामदारहरू त्यहाँ जान्छन्। हामीले जबसम्म यी कुराहरूलाई सस्टेन गर्न सक्दैनौँ, बेरोजगारी त सिर्जना भएर पनि त्यसले सस्टेनेबिलिटी लिँदैन, यद्यपि नेपाल सरकारले चाहिँ यो चाहिँ 77-78 नीति तथा कार्यक्रममा चाहिँ हामीले चाहिँ 7 लाख रोजगारी सिर्जना भनेर राखेका छौँ। मलाई जहाँसम्म लाग्छ सम्बन्धित कन्सर्न मिनिस्ट्रीहरूको काम भइराखेको छ, विभिन्न गोष्ठीहरूमा म पनि सुन्छु यो विषय हामीले सुनेको, तर यो वैदेशिक रोजगारको कार्यक्षेत्रभित्र चाहिँ पर्दैन। कोरियामा चाहिँ रोकिरह भनेको थियो, के भइरहेछ कोरियाको? यस्तो छ, कोरियामा रोकिने कारण भनेको त्यही फागुन 29 गतेसम्म पनि उहाँहरूले मान्छे लान खोजिरहनु भएको थियो यहाँबाट, तर हामीले सिसिएमसीको निर्णयअनुसार त्यो लान बन्द भयो। त्यतिखेर कोरियामा धेरै कोरोना बढेको थियो, नेपालमा त कोरोना थिएन, 2-4 जना मात्रै थिए, त्यतिखेर हामीले पठाउन सक्यौँ, र अहिले आएर कोरियामा कोरोना बढेर गयो, नेपालमा पनि कोरोना पछि गएर बढ्यो, अरू कुनै कारण होइन, नीति कुनै परिवर्तन भएको छैन, परीक्षा पनि सञ्चालन हुन्छ, जाने मान्छेहरू पनि जान्छन्, हामीले भिसा एटेस्टेसन भिसाको चाहिँ म्याद बढाइदिने काम पनि हामीले गरिराखेका छौँ, यही कोरोनाको कारणले गर्दाखेरि अहिले भएको छैन। तर अहिले जुन एचआरडी चिफ आउनु भएको छ त्यहाँ एकजना, उहाँको कुराहरू सुन्दाखेरि हामी पोजिटिभली बिस्तारी बिस्तारी कोरियामा मान्छेहरू लैजान सक्छौँ। अब बिस्तारी भाषा पास गरेर बसेका कति छन्? भाषा पास गरेर रेडी भएर बसेका अहिले नै पनि यदि हामीले लाने भने 3-3.5 हजार मान्छे अहिले पठाउन सक्छौँ हामी।
तर अहिले चाहिँ 3000 छन् 3000 हैन भाषा पास गरेर बसेका र त्यहाँका सर्टिफाइड भइसकेका डेडिकेटेड र 17 18 19 का गरेर मैले 2-3 महिना अगाडि सम्म त धन्ने 10000 को हारेहारीमा छन् भन्थे तर उहाँहरुको कति जनाको भिसा अन्त्य भइसको कति जनाको चाहिँ त्यो फर्म भर्न बाँकी नै छ र कति जना एक्सटेन्सन गर्नुपर्ने छ भन्ने कुरा मसँग छैन तर ठ्याक्कै अहिले हामीले नि खुल्यो भने क्रमागत रूपमा 7000 मान्छे 6 देखि 7000 मान्छे चाहिँ पठाउन सक्छौ अहिले पनि खुल्यो भने भन्नाले उहाँहरूले बोलाउनु भयो भने हजुर हैन हामीसँग तयार छन् मान्छे ती चाहिँ भाषा पास गरेर बसेको मान्छेको पनि समय अवधि थप गर्ने सवालमा तपाईहरूले गरि काम गरिरहनु भएको पटक पटक गरेका छौ हामीले समय थप गरेर भए नि लग्नियो हैन यस्तो छ त्यो कस्तो छ भने यसमा एमओयु छ 2008 मा हाम्रो एमओयु भएको थियो त्यो एमओयु एमेन्डेड हुँदै हुँदै अहिले पनि एमेन्डेड हुने क्रममै छ भन्नु मतलब त्यसलाई हामीले म्याथ थप गरिराखेका छौँ अब यसको के छ भने तपाईँको यो भाषा परीक्षा गरेको चाहिँ भाषा परीक्षा र स्किल टेस्ट भनेको चाहिँ त्यो प्राइमरी कुरा हो उहाँहरूले गर्ने कुरा र त्यसको युनिट पनि यहीँ नै बसेको छ एचआरडी युनिट पनि यहीँ बसेको छ र हामीले सिसिभिआई लगायतका विभिन्न फर्महरू भर्ने भिसा एक्सटेन्सन गरिदिने उहाँहरूलाई सबै फेसिलिटेट गरिदिने अनलाइन सेवा दिने कामहरू पनि हामीले गरिराखेका छौँ सम्बन्धित कामहरू यद्यपि हामीले ट्रेनिङ पनि दिइसकेका छौँ झन्डै 2-3 हजार मान्छेहरूलाई चाहिँ हामीले ट्रेनिङ गरेर ठिक्क भिसा हातमा लिएर अब चाहिँ पठाउनको लागि अहिले नै खुल्यो भने पनि हामी 3000 मान्छे पठाउन सक्ने अवस्थामा छौँ त्यसले गर्दाखेरि हामी रेडी छौँ उहाँहरू पनि रेडी नै हुनुहुन्छ तर के हो भने यो कोरोनाको कारणले गर्दाखेरि भनेर सम्बन्धित देशले फेरि कोरियामा सेकेन्ड फेजको कोरोनाको कुरा पनि उठ्यो मेरो त्यहाँको कन्सुलरसँग पनि कुरो भइराखेको छ र उहाँहरूले के भन्नुहुन्छ भने अहिले त तत्कालीन रूपमा विभिन्न अन्य विषयहरूलाई पनि रोक लगाएको हुनाले कामदारहरू ल्याउने अवस्था त छैन भनेर अस्ति भन्नुभएको थियो तर मैले बुझेअनुसार यो बिस्तारै पोजिटिभली अगाडि बढाएको छ मलाई जहाँसम्म लाग्छ यो चाहिँ अब 1-1.5 महिनाभित्रमा जान पाउँछन् कि भन्ने मैले आशा गरेको छु यसमा चाहिँ जापान रोजगारको विषयमा अब यो जापान रोजगारको विषय भनेको जापानमा दुई मोडालिटीमा हामीले रोजगारीहरू पठाइराखेका छौँ है एउटा जिटको भन्छ आभ्यासिक कामदारहरूलाई जापान पठाउने निर्देशिका हामीले बनायौँ 2066 सालमा त्यो निर्देशिका अन्तर्गत हामीले पठायौँ तर त्यो सक्सेसफुल निर्देशिका भएन जसले गर्दा 1200-1300 मान्छे मात्रै अहिलेसम्म जान पाएका छन् त्यहाँ त्यो जिटको हो त्यो बिटुबी हो भने यहाँको बिजनेस सेक्टर र त्यहाँको बिजनेस सेक्टरले अर्को जिटुजी भनेको अहिले जिटुजी कन्फर्म भइसकेको छैन पूर्व मन्त्रीज्यू भएको अवस्थामा हामीले चाहिँ एउटा चाहिँ एसएसडब्ल्यूको होइन स्पेसलाइज वर्कर्सहरू छन् उनीहरूको विषयमा हामीले चाहिँ एग्रिमेन्ट चाहिँ गऱ्यौँ तर त्यसको बिचमा चाहिँ दुइटै देशहरू बसेर हामीले कार्यविधि तयार गरेका छैनौँ त्यो कार्यविधिलाई अन्त्य गरेका छैनौँ भनौँ त्यो अन्त्यमा पुगेको छैन तर त्यो जिटुजी भनेको के भने त्यहाँको लागि एसएसडब्ल्यू भनेको स्पेसल वर्कर्सहरू लानको लागि चाहिँ हामीले के त्यहाँ चाहिँ जापानले जापान फाउन्डेसन यहाँनिर राखेको छ है त्यो जापान फाउन्डेसनले नै सेलेक्सन गर्ने हो यहाँ स्किल्ड वर्कर्सहरू उसले भाषा टेस्ट पनि उसैले गर्ने हो स्किल टेस्ट पनि उसैले गर्ने हो रोस्टर पनि उसैले तयार गर्ने हो होइन त्यसको लागि मार्केटमा हामीले विज्ञापन गरिरहनु पर्ने स्थिति छैन अब के छ भने त्यसैको रोस्टरबाट हामीले यहाँ विभागबाट सम्बन्धित देशको दूतावासमा चाहिँ हामीले भिसाको लागि रेकमेन्डेसन गर्ने काम हो र त्यसको लागि हामीले जापान युनिट पनि यहाँ बनाएका छौँ है भनेपछि हाम्रो साझै अन्तर्राष्ट्रिय स्तरमा हेर्ने हो भने उत्साहित ढङ्गबाट जापानमा कामदारहरू गइराखेका छन् होइन तर नेपालले त्यति धेरै अवसर हुँदाहुँदै पनि उत्साहित रूपमा पठाउन हामीले सकेका चाहिँ छैनौँ यो कुरो हो तर यसमा प्रोएक्टिभली रूपमा अगाडि जाँदाखेरि एसएसडब्ल्यूको कार्यविधि पनि हुँदा भइरहेको छ र जिटको त छँदैछ त्यसमा पनि टिआइटिपी भनेर अहिले संशोधन गरेको छ त्यसलाई यो यसलाई हामीले एक्टिभली गयौँ भने जापानमा हामीले वर्षको 8-10 हजार कामदार चाहिँ पठाउन नसक्ने होइन पठाउन सक्छौँ तर अहिलेसम्म एकजना पनि हुन पाएको छैन दुःखको दुःख लाग्छ जिटकोबाट केही गइराखेका छन् होइन एसएसडब्ल्यूबाट पनि हामीले केयर गिभर्स रोकेका चाहिँ छैनौँ अहिले दिन पनि थाल्यौँ हामीले 10-20 जना गइ पनि सके तर 20 जना भन्दैछौँ हामी होइन तर हजारौँको सङ्ख्यामा हामी पठाउन सक्छौँ यसमा चाहिँ हामीले निजी क्षेत्रको पनि भूमिका दिएर त्यहाँको डिमान्डलाई चाहिँ हामीले चाहिँ एटेस्टेसन गर्नेसम्म दूतावासमा लिएर आउन सकेर त्यहाँ डिमान्ड कलेक्सन गरेर नेपालकै लागि भनेर डिमान्ड कलेक्सन गर्ने निजी क्षेत्रलाई हामीले कतै न कतै कुनै न कुनै ठाउँबाट भूमिका दियौँ भने चाहिँ मैले पनि देखेको छु त्यहाँको भविष्य चाहिँ राम्रै छ यो सम्झौता मात्रै भयो अनि अगाडि बाँकी प्रक्रियाहरू चाहिँ अगाडि नै बढेन यो सरकारी निकायकै उदासीनता हो अथवा भन त हजुरहरूले उहाँको अब कुन हिसाबले कसरी सम्झौता भयो भन्ने कुरा नै क्लियर छैन भनेर भनिरहेको हुनुहुन्छ होइन त्यति बेलामा गरिएको सम्झौतालाई माथि नै कता कता प्रश्न पनि उठाइरहेको हुन्छ क्लियर नभएर नभइकन पनि सम्झौता गरे भनेर अनि फर्दर प्रक्रिया अगाडि बढाउनको लागि त अब सम्झौता त भइसक्यो
प्रक्रिया नै अगाडि अरू प्रक्रिया अगाडि बढाउनको लागि चाहिँ पहल त गर्नुपर्ने हो. तपाईँहरूकोबाट अब जस्तो कार्यविधि बन्नुपर्छ भनिरहनु भएको हुन्छ, धेरै समय भइसक्यो कार्यविधि बन्नुपर्छ भन्नुभएको, अघि कहिले बन्छ, किन ढिला भयो? यो त तपाईँले ठिकै भन्नु, यो त अब ढिलाइ त भएकै हो. बिचमा हामीले जोइन एउटा एकपल्ट चाहिँ यहाँ महामहिम राजदूत जापानको राजदूतसँग पनि हाम्रो कुरो भइसकेको थियो र जापान जाने पनि भिजिट तयार भइसकेको थियो पूर्व मन्त्रीज्यूको, र त्यतिखेर चाहिँ बिचमा ठ्याक्कै यस्तो कोरोनाको अवस्था आयो कि भिजिटै रद्द गर्नुपर्ने स्थिति आयो. सायद त्यो भएको भए SSW यतिखेर एउटा लजिकल इन्डमा चाहिँ पुग्थ्यो होइन. अहिले त अब भिजिट नभएर हामी जोइन्ट कमिटीको मिटिङ, दुई देशको जोइन्ट कमिटीको मिटिङ त जुमबाट हामीले गरेर केही कुराहरूमा कन्सर्न कुराहरूमा हाम्रो चाहिँ लगभग कार्यविधि अन्त्य भएको छ. अलिक प्रोएक्टिभली जाने भने त यहाँले भने जस्तो छिटै पनि टुङ्गिएला होइन. तर के छ भने त्यही कार्यविधि अन्त्य गर्नको लागि अहिले अहिले चाहिँ डेडलक भएको कुरो भनेको निजी क्षेत्रको भूमिका र सरकारी भूमिका, यसमा चाहिँ अहिले ठुलो चाहिँ अहिले चाहिँ छ के. अब निजी क्षेत्रको भूमिका दिँदाखेरि त्यसको एरिया भन्छ नि, स्कोप भन्छ, त्यो स्कोप यहाँको निजी क्षेत्रलाई पुग्ने गरी त्यो भूमिका छैन, भूमिका छैन. जहाँ कि जापान फाउन्डेसनले तयार गरेको रोस्टरको आधारमा मात्रै सर्टिफिकेसन गर्ने अथवा रेकमेन्डेसन गर्ने भनेपछि त्यो एउटा छैन भूमिका. त्यो सरकारले नै गर्न सक्छ भनौँ, यहाँको एउटा जापानको युनिटले नै गर्न सक्छ, त्यो ठुलो कुरो भएन. तर चुनौती कहाँनिर छ भने हामीलाई चाहिएको भनेको डिमान्ड हो के, कामदारको डिमान्ड हो. त्यो कामदारको डिमान्ड चाहिँ जापानमा र जापानको सबै कम्पनीहरूबाट त्यो दूतावाससम्म कसले ल्याउने भन्ने चुनौती छ. हुन त त्यहाँका 15 जुन मेन पावर नेपालको मेन पावर नेपालको जनशक्तिलाई हेर्ने त्यहाँका 15 मेन पावर छन् अरे, तिनीहरूले ल्याएर जापानमा एटेस्टेसन गरिदिँदा हुने हो. तर उनीहरूले पनि जबसम्म त्यो कुरो ओन गर्न सक्दैन एटेस्टेसन गर्दैनन्, त्यसले गर्दा नेपालको निजी क्षेत्रलाई पनि केही भूमिका दिन सकियो भने चाहिँ अनि त्यसपछि त्यहाँबाट डिमान्ड एटेस्टेसन आयो भने डिमान्ड क्रिएसन भर्न आयो भने त अन्य प्रोसेस त भइहाल्छ. तर त्यतिमा मात्रै भूमिका राख्दाखेरि पनि यहाँ अनेक खालका प्रश्नहरू उठ्न थाल्छन्. फेरि फलानले फलानु मेन पावरलाई मात्रै भूमिका दियो, मलाई दिएन, त्यहाँनिर चाहिँ बदमासी भयो, त्यहाँ मेनिपुलेसन भयो भन्ने प्रश्न उठ्न थाल्छ. त्यस कारणले यहाँ शङ्का उपशङ्का धेरै भएको छ होइन. तर SSW म समरीमा के भन्छु भने त्यो SSW कार्यविधिलाई चाहिँ हामीले जसरी पनि अन्त्य गरेर त्यो जापानको जुन अवसर हो नि त्यो अवसरलाई चाहिँ हामीले चाहिँ गुमाउनु चाहिँ हुँदैन. अरू देशहरूले त्यसलाई उपयोग गर्न थालिसकेका छन्, हामीले उपयोग गर्न थालेका छैनौँ. जापान पनि हामीबाट कामदार लानलाई अत्यन्तै लालायित देखिन्छ र यी सानातिना कुराहरूलाई चाहिँ गरेर लानैपर्छ. अलिकति हाम्रो प्यासिभनेस पनि हो, यहाँले भने जस्तो हामी प्रोएक्टिभली अगाडि चाहिँ बढ्न चाहिँ नसकेकै हो, बढ्नु चाहिँ पर्छ यो विषयमा. अब विभाग कसरी अगाडि बढ्ने, अब के गर्ने योजना छ विभागको, अहिले के तत्काल के गर्दैछ? होइन यस्तो छ, यस्तो छ. अब यो चाहिँ के छ भने यो विभाग भनेको आजको होइन, यो यसको हिस्ट्री हेर्नुहुन्छ भने झन्डै झन्डै 25-30-40 वर्षको यसको हिस्ट्री छ. सेपरेटली यसले वैदेशिक रोजगार मात्रै हेरेको पनि 8-10 वर्षको यसको इतिहास छ. त्यसले गर्दाखेरि यो विभाग जुन जुरिडिक्सनमा चलेको छ त्यही जुरिडिक्सनमा चलिरहन्छ. तर अब यो जुरिडिक्सनमा चल्दाखेरि चाहिँ के छ भने हामीले कति सेवाग्राहीको अथवा ती कामदारहरूको अथवा ती भनौँ न यहाँबाट बाहिर जाने विदेश, यसले हेर्ने भनेको आन्तरिक उजुरी र आन्तरिक वैदेशिक रोजगारका उजुरी, ठगी र विदेशमा गएका मानिसहरूको विषयमा हेर्ने. मैले भन्नु खोजेको त अब तत्काल गर्नुपर्ने तपाईँको फोकस चाहिँ अब के? मैले फोकस भनेको त कानुन अनुसार काम गर्ने, ल एन्ड अर्डर कायम गर्ने, कुनै प्रकारको मेनिपुलेसन हुन नदिने, कुनै प्रकारको कसैको पनि मार्का तुरुन्तै सुनिदिने, जस्तो सुकै प्रकारका वैदेशिक रोजगारका उजुरीहरू आएछन् ती उजुरीहरूलाई दर्ता गर्ने र ती उजुरीहरूको विषयमा सुनवाई गर्ने र यतिसम्म कि वैदेशिक रोजगार विभागमा आएर उजुरी गर्ने वातावरण सिर्जना गर्ने, यति मात्रै हामीले गऱ्यौँ भने पनि यो विभागको जुरिडिक्सनभित्र हामी बसेर काम गर्न सक्छौँ र विभिन्न खालका स्वार्थ समूहहरू भिजकोबाट तटस्थ रहेर हामीले आफ्नो काम गर्न सकियो भने यहाँनिर चाहिँ के छ भने यो ठुलो तपाईँको धन्दा छ. यो यसलाई म त के भन्छु भने वैदेशिक रोजगारलाई मैले मात्रै भने होइन, पब्लिकले पनि त्यही भन्छ कि यो धन्दा भन्छ है. यो धन्दा लाइफबाट चाहिँ वैदेशिक रोजगारलाई ल एन्ड अर्डरमा ल्याएर अगाडि बढाउनु चाहिँ हाम्रो लागि चुनौती हो, त्यसैभित्र बसेर हामी काम गर्छौँ. हस्, धन्यवाद समय र सम्झनाको लागि. थ्याङ्क यू.